भएको छ कि छैन, यतापट्टि केही कामहरू भएको छ कि। दर्शकबिन नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ द मिडिया एक्सप्लोरमा। र म फेरि यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँदैछु। बुटबल मिलन चौक चौराहा फाइनेन्स चौक साइडको दृश्य म यहाँलाई देखाउने प्रयास गरिरहेको छु। धेरै दिनपछि म फेरि पनि यता आइयो र अब हेरौँ, अब यति बेरसम्म केही प्रगति भएको छैन, त्यो विषयमा म यहाँलाई आज फेरि जानकारी गराउने छौँ। र अहिले म मिलन चौक हुँदै यता चौराहातिरको दृश्य देखाउने प्रयास गर्नेछु। चौराहाको दृश्य अवलोकन गरौँ र चौराहा के कतिको राम्रो भएको छ, कतिको सुन्दर बनेको छ, कतिको अहिले प्रगति भइसकेको छ, त्यस विषयमा म यहाँलाई देखाउने प्रयास गर्नेछु। विशेष हेर्दै गर्नु भिडियो। अब अहिले हेर्नुहोस्, निकै बिहानको समय छ, 10 बजिरहेको छ अहिले र निकै भिडभाड पनि भइरहेको देख्न सक्नुहुन्छ। निकै भिडभाड एरिया। अहिले आज मैले फेरि माइक छ न त छ, तर चार्ज भएन, त्यही भएर अलिकति यताउता साउन्ड आउन सक्छ, नोइज आउन सक्छ। ल ठिकै छ, केही भएन। ल हेर्दै गर्नु। अब म यता चौराहातिर आइपुग्न लाएँ। अब चौराहातिरको दृश्य पनि अवलोकन गराउँ यहाँहरूलाई। अहिले यसरी रेलिङहरू चाहिँ लगाइयो, कलर सलर भयो, सबै कुरा भइसक्यो, तर जुन यो बिचपट्टिको भाग देखिराख्नु भएको छ तपाईँले, बिचपट्टिको एरिया देखिराख्नु भएको छ, यो एरियालाई अलिकति बनाइयो भने, अलिकति राम्रो बनाइयो भने राम्रो हुन्थ्यो। ल ल म यसो रङ साइड हिँडिरहेको थिएँ, त्यसको लागि सरी। यहाँ यो जुन छ नि यतापट्टि रेलिङ जुन देखिराख्नु भएको छ, त्यो रेलिङहरू गराइयो, बिचमा यतिकै खाली छोडिएको छ, त्यहाँ अलिकति फुलहरू बिरुवाहरू राम्रो डेकोरेसन गरियो भने राम्रो हुन्थ्यो, तर त्यो चाहिँ अझै कार्य भएको छैन, अगाडि बढेको छैन। त्यो भयो भने पनि हामीले जानकारी गराउने नै छौँ। र यसै गरी अहिले म यता चौराहापट्टिको दृश्य यहाँहरूलाई अवलोकन गराउँ। चौराहा साइडको दृश्य यस्तो छ। ल ल दर्शकबिन, मैले यसो बाटो काट्छु। यो एकदमै बिजी एरिया भएको हुनाले चारैतिर ध्यान दिनुपर्छ। यहाँ कहाँबाट के आउँछ भने थाहा पाइन्न। जेब्रा क्रसिङ पनि छैन क्रस गर्नलाई। उतापट्टि चाहिँ आकाशे पुल चाहिँ रहेको छ र यो चौराहाको दृश्य हो। चौराहाबाट हामी तल पुगौँ र अब तलपट्टिको अवलोकन गराउँ यहाँहरूलाई। तलपट्टिको अवलोकन गराउने प्रयास गर्नेछु मैले। ल ठिक छ दर्शकबिन, अब यता चाहिँ हजुरहरूलाई विशेष कुरा म जानकारी गराउँ। यतापट्टि अब यहाँहरूलाई जानकारी होला, यहाँहरूलाई थाहा नै छ, यतापट्टि अलिकति सर्भिस लेन, त्यसपछि 4 लेनको राम्रो सुन्दर बाटो पनि छ र सरसफाइ पनि निकै राम्रो र सुन्दर पनि बनाइएको छ। ग्रिन जोन पनि रहेको छ, फुटपाथ पनि व्यवस्थित रहेको छ भनेर यहाँहरूलाई जानकारी भएको छ होला। सो फेरि पनि आज यहाँहरूलाई यतातिरको दृश्य अवलोकन गराउँ। यतातिरको हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यति राम्रो, यति सुन्दर, यति आकर्षक छ। ल हेर्नुहोस्, ल दर्शक नारायण शाहको मूर्ति पनि बनाइएको छ, हेर्न सक्नुहुन्छ कति सुन्दर देखिएको छ। र यो उहिले जो हो बनाएको त फेरि पनि यहाँलाई अवलोकन गराइहालेँ मैले। ल ठिक छ दर्शकबिन,
अब म यसै गरी सिधै हिँड्नेछु, तलसम्मको अवलोकन गरौँ र हामी हेर्नेछौँ। यो नन कट भिडियो हुनेछ, कट कुनै पनि रहने छैन भिडियोमा। र यसै गरी यहाँ निकै चर्चित विद्यालय पनि रहेको छ, बुटवलको कालिका माध्यमिक विद्यालय। यही एरियामा। र यसै गरी अब हामी तलसम्मको अवलोकन गरौँ। ल हेर्नुहोस्, अब यतापट्टि अलिकति व्यवस्थित, सरसफाइ, कम भिडभाड र ग्रिन जोन राम्रो छ। र बुटवलमा आज चर्को घाम पनि लागेको छ दर्शकबिन, निकै चर्को घाम छ। र गर्मी भने चाहिँ तपाईँको निकै धेरै छ गर्मी बुटवलमा। हिजो अस्तिसम्म चाहिँ पानी परेर अलिकति बिसेक थियो भनेपछि आज घाम लाएर गर्मी नै छ। ल दर्शकबिन, यतापट्टि जुन यो फुलहरू बुट्टाहरू जुन लगाइएको छ ठुलो ठुलो, यति राम्रो आकर्षक देखिएको छ, यति सुन्दर देखिएको छ। अलिकति यसलाई काटछाट गरेर अझै राम्रो गराइयो भने अझै राम्रो हुन्थ्यो पनि म भन्न चाहन्छु। ल हेर्नुहोस्, यस्तो राम्रो, यति सुन्दर र यति आकर्षक देखिरहेको छ। र यसै गरी हामी तलसम्मै पुग्नेछौँ, तलसम्मको दृश्य यहाँहरूलाई अवलोकन गराउने नै छौँ यसै भिडियो मार्फत। र यहाँहरूसँग एउटा विनम्र अनुरोध के छ भनेपछि, यदि यहाँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई तपाईँकै युट्युब च्यानल सम्झेर सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यस्तै देश विकासका कुराहरू, देश निर्माणका कुराहरू, कहाँ के बन्दैछ, के विकास भइरहेको छ, सम्पूर्ण अपडेटहरू यहाँहरूलाई मैले यसै युट्युब च्यानल मार्फत गराउने नै छौँ र जानकारी गराइराख्ने नै छौँ। नयाँ अपडेटको नयाँ विकासका कुराहरू विषयमा हामीले भनिराखेका हुन्छौँ। र विशेष अहिले त म बुटवलमै भएको हुनाले बुटवलको हरेक ठाउँको अपडेटहरू म यहाँहरूलाई देखाइरहेको हुन्छु। तसर्थ तपाईँहरू हाम्रो च्यानलमा अहिले भिडियो हेरिराख्नु भएको छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला पनि म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र दर्शकबिन, अहिले हामी यता कालिका चोक ट्राफिक लाइट बत्ती बलिरहेको दृश्य देख्न सक्नुहुन्छ। र यसरी ट्राफिक लाइट बत्ती बल्दाखेरि सबैजना रोकिएको छ उतापट्टि, र यता ग्रिन सिग्नल भएकोले आवत जावत भइरहेको पनि छ। ल हेर्नुहोस्, निकै सुन्दर आकर्षक, सबैजनाले रुल्स नियमहरू फलो गरिरहेको छ, सबैले आफ्नो काममा गइरहेका छन्। र विशेष नियम कानुन फलो गर्नुपर्छ, रुलहरू फलो गर्नुपर्छ पनि म जानकारी गराउन चाहन्छु। र यहाँ एउटा अझै राम्रो के छ सिस्टम भनेपछि, ट्राफिक लाइट बत्ती बल्यो भने पनि या भिडभाड एरिया भए पनि खासै धेरैले हर्न बजाउने चलन छैन, हर्न बजाउने गर्दैनन्, बहुत कमै सुनिन्छ। त्यो निकै राम्रो पक्ष हो, त्यसले साउन्ड पोल्युसन हुँदैन र सक्दो हर्न कमै बजाउनु पर्छ, आवश्यक परे मात्रै प्रयोग गर्ने। र यसै गरी अब हामी तलसम्मको अवलोकन गरौँ। ल हेर्नुहोस्, अब यतापट्टि अलिकति व्यवस्थित, सरसफाइ, कम भिडभाड र ग्रिन जोन राम्रो छ। र बुटवलमा आज चर्को घाम पनि लागेको छ दर्शकबिन, निकै चर्को घाम छ।
ल हेर्नुहोस् दर्शकबिन कति सुन्दर आकर्षक र राम्रो देखिएको छ। अब यसै गरी म यहाँहरूलाई अन्त्य ठाउँको पनि बुटवलको मात्रै नभएर अन्य ठाउँको अरू जिल्लाहरूको पनि म दृश्यहरू अवलोकन गराउने नै छौँ यसै युट्युब च्यानल मार्फत। र त्यहाँका विकास के कति भएको छ, कतिको डेभलपमेन्ट भएको छ, कतिको प्रगति भएको छ, कतिको सहज भएको छ, के कतिको सुविधाहरू रहेको छ, ती सम्पूर्ण पनि म जानकारी गराउने नै छौँ यसै भिडियो मार्फत। ल अहिले हेरिराख्नु भएको होला यो भिडियो। हामी धेरै तल आइपुग्यो र सर्भिस लेन ठिकै छ, राम्रै छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। र ग्रिन जोन पनि निकै आकर्षक र राम्रो देखिएको छ भने उतापट्टि जुन सर्भिस लेन ग्रिन जोनको उतापट्टि जुन देखिराख्नु भएको छ दृश्य त्यो चाहिँ मेन हाइवे भयो। चार लेनको हाइवे चाहिँ त्यो भयो, दुईपट्टि दायाँ र बायाँ गरेर चार लेनको र सर्भिस लेन दुईतिरै रहेको छ। र यतापट्टि यतापट्टि चाहिँ फुटपाथ पनि रहेको छ दर्शकबिन। फुटपाथको पनि यहाँहरूलाई अवलोकन गराउँ। फुटपाथ अलिकति अवस्था बिजोग छ, कतै कतै अलिकति टुटेको छ, फुटेको छ, त्यसलाई छिट्टै समाधान गर्नु पर्यो पनि म भन्न चाहन्छु। ल दर्शकबिन यसै गरी म यहाँहरूलाई विशेष अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा यहाँहरूलाई फेरि नयाँ दृश्य नयाँ अवलोकन गराउने नै छौँ। र अहिलेको लागि म यो भिडियोबाट बिदा चाहन्छु। ल दर्शकबिन फेरि भेट्दै गरौँला नयाँ अपडेटको साथमा, हामीसँग रहनुहोला। अहिलेको लागि यो भिडियो म यहीँ गएर अन्त्य गर्न चाहन्छु। धेरै लामो भयो भने भिडियो हेर्न पनि बोरिङ लाग्छ। ल ठिक छ, हस्।